जनसंवादको चुनाव विशेष खर्रो प्रश्न, जहाँ हामी सोध्नेछौँ जनसरोकारका प्रश्नहरू। प्रश्नहरू मुद्दाको, प्रश्नहरू प्रतिबद्धताको। चुनावी मैदानमा ओर्लिएका पार्टी र उम्मेदवारहरू आफ्नो मुद्दापट्टि कति इमान्दार छन्, जनताप्रति कति उत्तरदायी छन्, जान्ने कोसिस गर्नेछौँ हामी खर्रो प्रश्नमा। जनसंवाद, जन जनको आवाज। नमस्कार दर्शकवृन्द, जनसंवादको चुनाव विशेष प्रस्तुति खरो प्रश्नमा तपाईहरुलाई स्वागत छ। र यो खरो प्रश्नको जवाब दिनका लागि हामीसँग हुनुहुन्छ भाजपा खरसाङका उम्मेदवार बिपी बजगाई। यहाँलाई जनसंवादको खरो प्रश्नमा स्वागत छ। धन्यवाद। हामीले देखिरहेको छौँ पछिल्लो केही दिन यता तपाईँ लगातार चुनाव प्रचारमा हुनुहुन्छ। भाजपाले जनसमक्ष लगिरहेको मुद्दा के हुन्? भाजपाको मुद्दालाई दुईटा क्याटेगोरीमा राखिरहेको छौँ। एउटा त राजनीतिक डिमान्ड छ, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन र गोर्खालाई जनजाति बनाउने कुरा। पहिला साथीहरूले भन्थे, विपक्षका साथीहरूले यो दिल्लीले लेखे पनि बङ्गालले चाहिँ मान्दैन, बङ्गाल भाजपाले चाहिँ यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा दिँदैन भन्ने कुरा भन्थे। तर योपालि के छ भने, अब 2 वर्ष अगाडिको सङ्कल्प पत्र एमपीको इलेक्सनमा भएको यो पर्मानेन्ट पोलिटिकल सोल्युसन 11,000 गोष्ठीको कुरा, यो 2 वर्षपछि आएर यहाँ विधानसभामा चुनावमा राज्य भाजपाले पनि यही दुईटा डिमान्डलाई लेख्नु भनेको केन्द्रले चाहेको कुरामा राज्यको आपत्ति छैन भन्ने एउटा स्पष्ट अडान हो। त्यसले गर्दा हामीलाई गोर्खाको जुन दुईवटा राजनीतिक मागहरू छ, यो माग अगाडि बढ्ने दिशामा धेरै ठुलो मार्ग प्रशस्त भएको छ यो सङ्कल्प पत्रले। यो एउटा डिमान्ड हो। अर्को त भाजपाले थुप्रै यस्तो कुराहरू राखेको छ जुन कुराहरू चाहिँ तपाईँले हेर्नुहोस् आवश्यक छ। जस्तो एउटा रेडी सेन्टरको कुरादेखि लिएर तमाम अब स्वास्थ्य पेयजलदेखि लिएर सबै जति पनि कुराहरू छन् र यहाँको धरोहरहरू जोगाउने कुराहरू, टुरिज्म सर्किट बनाउने कुराहरू, बुद्धिस्ट सर्किट बनाउने कुराहरू, यो सबै पहाडलाई विकास गर्ने कुराहरू हो है। तर व्यक्तिगत रूपमा एउटा उम्मेदवारको रूपमा खरसाङमा मैले देखेको 4वटा कुरालाई चाहिँ प्राथमिक रूपमा मैले लिएको छु। किनभने अब भाजपाको सङ्कल्प पत्र घोषणा पत्रमा हुँदाहुँदै मैले आफैले पनि कुनै कुरालाई प्रायोरिटीमा लिन पाउँछु, किनभने म एउटा भोलि यहाँ जितेर आइसकेपछि ती कामहरू गरेको हुनुपर्छ होइन। त्यसले गर्दा प्राथमिक रूपमा मैले राख्नु पर्दाखेरि अब जति पनि ठाउँ हामी जाँदैछौँ अहिले, पार्टीका कार्यकर्ताहरू चुनाव प्रचार गर्दै हामी चिया बगान जाँदैछौँ, सहरको वार्डहरूमा घुम्दैछौँ, वनबस्ती जाँदैछौँ, औषधि बगान जाँदैछौँ। यी सबै ठाउँहरूमा हामी के देख्दैछौँ भन्दाखेरि सबैभन्दा प्रमुख रूपमा समस्या चाहिँ पानी, पेयजलको छ। गाउँ गाउँमा पेयजल छैन, पानीको नल छैन। 25-30वटा त्यो बाल्टीहरू लाइन लगाइरहेको, 1 घन्टा 1.5 घन्टा पानी तुरतुरे पानी आउने, त्यस बिचमा एकदमैतिर पानी आउने है। अब त्यो जुन चाहिँ छ यहाँ वार्डहरूमा पनि त्यही समस्या छ। बस्ती बगान र चिया बगानहरूमा पनि यही समस्या छ। अनि जब साथीभाइहरूलाई सोध्छौँ त्यहाँ बुढा आमा बाबालाई सोध्छौँ मुहान कति टाढो छ भन्दाखेरि 4 किलोमिटर 10 किलोमिटर टाढो छ भन्छ। 10 किलोमिटर टाढोबाट 2 इन्चीको नालामा पानीको पाइप ल्याएरसम्म पनि पानी पाउन सकेको छैन। त्यसले गर्दाखेरि विकासकै कुरा गर्ने हो भनेदेखि चाहिँ सबैभन्दा पहिला मान्छेलाई जीवन जिउनको लागि चाहिँ अब जल इम्पोर्टेन्ट हो, जीवन जल हुन्छ। र पानीको समस्या निदान गर्नु चाहिँ खरसाङ विधानसभा समष्टिमा पहिलो प्राथमिकताको रूपमा मैले राखेको छु है। दोस्रो प्राथमिकताको रूपमा हेऱ्यौँ भनेदेखि अब स्वास्थ्य सेवा चाहिँ खरसाङ विधानसभा समष्टिमा चाहिँ एकदमै कमजोर छ। र स्वास्थ्य सेवा एकदमै कमजोर भएकोले गर्दाखेरि हेर्नुहोस् अब अस्पताल अहिले तपाईँ गाउँ बस्तीको त कुरै छोडिदिनुहोस्, खरसाङ अब एउटा केन्द्र हो, खरसाङकै अस्पतालमा पनि सबै प्रकारको उपचारहरू सम्भव छैन। त नागरिकको स्वास्थ्य भनेको त अब स्वास्थ्यको ग्यारेन्टी त हुनु पऱ्यो नि होइन नागरिकलाई। अब अहिले सिलगढीतिर गयो भने नर्सिङ होमहरूले जुन प्रकारले पैसाको चार्ज गर्छ, गरिब जनताले त्यो सक्दैन गर्न है। र दोस्रो एउटा अठोट चाहिँ के गरेको छौँ भने
भोलिको दिनमा हामीले खरसाङको लागि चाहिँ स्वास्थ्य सेवा चाहिँ एकदमै मजबुत बनाउने, मान्छे खरसाङमै जाति हुन सकुन् र खरसाङदेखि टाढा जस्तो अब मङ्पुतिर भयो, मिरिकतिर भयो होइन, त्यता पनि स्वास्थ्य सेवालाई हामीले एकदमै दह्रो बनाउनुपर्छ, स्वास्थ्य सेवा राम्रो गर्नुपर्छ भने दोस्रो एउटा हामीले राखेको छौँ प्राथमिकता। तेस्रो प्राथमिकता चाहिँ अब अहिले वर्तमान जुन राजनीति छ, यो राजनीतिक चलखेलको कारणले शिक्षाको स्तर घटेको छ। किनभने राजनीतिक शिक्षकहरू नियुक्ति गर्दा राजनीतिक रूपमा नियुक्ति गर्नु जान्ने सबै क्राइटेरिया भएका युवाहरूलाई दरकिनार गर्नु, अनि पार्टीमा हिँडेका तर पढाउन नसक्ने असक्षम व्यक्तिहरूलाई शिक्षक बनाउनु, त्यसले के हुन्छ भने नानीहरूको भविष्य मात्र त्यसले अँध्यारो हुँदैन, त्यसले भोलिको समाज पनि भत्किने हुन्छ। त्यसले गर्दा भोलि हाम्रो राजनीति भनेको केवल कुर्सीको निम्ति होइन, हाम्रो राजनीति भनेको समाज यो जुन चाहिँ भत्किएको चोइटीको टुक्रेको समाजलाई पुनर्निर्माण गर्नु पनि हो। त्यसो हो भने यदि समाजलाई पुनर्निर्माण गर्नु भने शिक्षा त दह्रो भएको हुनु पऱ्यो, शिक्षा राम्रो भएको हुनु पऱ्यो, शिक्षा विकसित भएको हुनु पऱ्यो, उन्नत हुनु पऱ्यो। त्यस दिशामा हेर्नु पर्दाखेरि अहिले शिक्षाको जुन गिरेको स्तर छ, यो स्तरलाई वात्तै कसरी माथि उठाउन सकिन्छ र नानीहरूको भोलिको भविष्यलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कुरालाई तेस्रो प्राथमिकताको रूपमा राखेका छौँ। अब चौथो प्राथमिकता, म यो चौथोदेखि उता त अन्य सबै काम हुने नै हो है। चौथो प्राथमिकताको रूपमा चाहिँ अब हाम्रा युवाहरू एकदमै बाहिर गएका 5-6 हजार 7 हजार नोकरीको लागि आफ्नो वासस्थान छोडेर देशका अन्य सहरहरूमा गएर काम गर्नुपर्ने, पढेर पनि रोजगार नहुनु है। त्यसमा सम्भावना कति छ त युवा रोजगारको भनेर हेर्दा भारत सरकारले नै यति बेसी युवाहरूमाथि योजनाहरू बनाएको छ, स्वावलम्बी हुने योजनाहरू भारत सरकारको धेरै छ, रोजगारका योजनाहरू धेरै छ। तर ती योजनाहरू यो ममता ब्यानर्जीको सरकारले भोलि भाजपाले श्रेय लिन्छ भनेर कुनै पनि योजना यहाँ आउनै दिएको छैन, क्या लागू हुनै दिएको छैन। त्यसबाहेक पनि अब यो खरसाङ समष्टि टुल्दाखेरि के देखिन्छ भने यहाँनिर टुरिज्मको, एडभेन्चर टुरिज्मको थुप्रै स्कोपहरू छ। त्यसले गर्दा युवाहरूलाई ऋण प्रदान गरेर पनि टुरिज्म सेक्टरमा दरो उभ्याउन सक्ने धेरै सम्भावनाहरू छ। अनि रोजगारकै पनि अब केन्द्रीय योजनाहरूमा युवाहरूलाई हामीले समावेश गर्न सक्छौँ। त्यसले गर्दाखेरि चौथो प्राथमिकता चाहिँ युवा रोजगार, आफ्नो ठाउँमै बसेर आफै केही गर्न सकुन्, उभिन सकुन् भन्ने पनि हो। त्यसपछि अन्य तमाम कुराहरू पनि छ। अब राजनीतिमा को कुराहरू मैले अघि भनिहालेँ, समाजलाई निर्माण गर्नुपर्ने कुराहरू यो त हाम्रो मेनिफेस्टोमा आउने कुरा होइन। तर के छ भने भोलि जितेर गएर हामीले समाजलाई चाहिँ कसरी हुन्छ, भत्किएको समाजलाई जोड्नुपर्छ भन्ने यी कुराहरू, यी तमाम कुराहरूलाई लिएर हामी राजनीतिक मैदानमा उत्रिएका छौँ। सुन्नुहोस् न, तपाईँले अघि शिक्षाको कुरा गर्नुभयो होइन, त्यहाँनिर शिक्षक नियुक्तिमा धाँधलीको कुराहरूलाई पनि उठाउनु भयो। पछिल्लो लोकसभा चुनाव र विधानसभा चुनावको बिचमा तपाईँहरूले है दार्जिलिङमा शिक्षक नियुक्तिमा भइरहेको धाँधलीको मुद्दालाई उठाउनु भयो। त्यो मुद्दाले दार्जिलिङको चुनाव जित्नमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका पनि खेल्यो भनेको है। तर त्यो मुद्दा उठाइसकेपछि र चुनाव सकिएपछि विशेष गरी तपाईँ जसले त्यो मुद्दालाई उठाइरहेको थियो चुपचाप बस्नुभयो है। त्यसको पछाडि त्यसलाई त्यो शिक्षक नियुक्तिको धाँधलीलाई रोक्न नभए गैर कानुनी रूपमा नियुक्ति पाएका शिक्षकहरूको नियुक्तिलाई खारेज गर्नका लागि त्यस्तो कुनै पहल भएन, चुपचाप लाग्नुभयो। अहिले तपाईँले भनिरहेको यी कुराहरू पनि शिक्षक नियुक्ति, शिक्षा सुधार, यी कुराहरू पनि कतै चुनाव जित्नको लागि एउटा हत्कण्ड मात्रै त हुँदैन? कति राम्रो प्रश्न गर्नु है तपाईँले कि त्यस समय 19को चुनावमा मैले यो शिक्षक नियुक्ति धाँधलीको बारेमा बोलेँ, त्यसपछि 2 वर्ष मौन बसेँ, अहिले फेरि चुनावको मुखमा बोल्दैछु। मिठो छ सुन्दा कुरा है। र तपाईँलाई जानकारी दिउँ, एउटै विषयमा अदालतमा 2वटा मुद्दा हुँदैन। र यो शिक्षक नियुक्तिको धाँधलीमाथि मैले बोलिसकेपछि युवा भाइहरूको एक झुन्ड मेरो सम्पर्कमा बसेर अदालत गए। अहिले त्यो मुद्दा अदालतमा थाँतीमा छ, मतलब अन्तिम चरणमा छ। अहिले सर्किट बेन्चमा, जलपाइगुडी सर्किट बेन्चमा शिक्षक नियुक्तिको धाँधलीमाथिको मुद्दा छ, जसमा अहिले जो उम्मेदवार हुनुहुन्छ छिरिङदार 2बाट उहाँ आफै पनि पार्टी हो त्यसको, हेर्नुहोस्। किनभने उहाँकै कार्यकालमा भएको हो नि त धाँधली त होइन। त्यसले गर्दाखेरि मुद्दा अदालतमा छ, अदालतको अन्तिम चरणमा छ मुद्दा।
र ती भाइहरूको सम्पर्कमै छु म है। अनि अर्को कुरा हाई स्कुलको शिक्षक नियुक्तिको बारेमा पनि मैले जेलबाट निस्किएपछि सेप्टेम्बर महिनामा एसके लाइभ भन्ने एउटा च्यानलमा अन्तर्वार्ता दिएर आग्रह गरेको थिएँ, जतिजना पनि पीडित शिक्षकहरू हुनुहुन्छ उच्च शिक्षक नियुक्ति बारेमा, ती शिक्षकहरू 8-10 जनाको ग्रुपमा भएकोमा आइदिनु भयो भने, किनभने पीडितहरूले नै गर्नु पर्यो नि कम्प्लेन, त मैले गरेर भएन, र तपाईँहरूको पक्षमा म हाइकोर्टमा मुद्दा लान्छु भनेर थिएँ। शिक्षकहरू नै आएन होइन, नआएपछि मैले केही गर्न सकिनँ त्यो एउटा। तर प्राइमेरी स्कुल एपोइन्टमेन्टको बारेमा जुन चाहिँ मैले 121 जना टिचरको धाँधलीको कुरा गरेको थिएँ, त्यो मुद्दा त अदालतमा छ। अनि अदालतले जुन दिन निर्णय दिन्छ मलाई विश्वास छ ती 100 जना शिक्षकमाथि वज्रपात त हुन्छ, किनभने सबै नियमहरूलाई दरकिनार गरेर गरेको कुरा। तर ती 121 जनालाई वज्रपात हुन्छ, मैले कसैको नोकरी खान खोजेको होइन। जो सक्षम छन्, जसले शिक्षालाई उभ्याउन सक्छ, उनीहरूले नोकरी पाएको हुनुपर्छ। अनि नोकरी पाउँदा जसले पनि पाउनु त्यो प्रक्रिया अन्तर्गत, नियुक्तिको प्रक्रिया अन्तर्गत पाएको हुनुपर्छ हेर्नुहोस् है। र आज तपाईँले तुलनात्मक रूपमा हेर्नुभयो भने एउटा उम्मेदवार जो शिक्षक नियुक्तिमा धाँधली गर्छिन्, अर्को उम्मेदवार त्यो धाँधलीको विरोध गर्नेछ। फरक त्यति हो, उम्मेदवारमा फरक के छ खोज्नुभयो भने यो फरक हो होइन। तपाईँले के थियो भने विमलबन्ती गोजमुबाट राजीनामा दिएपछि एसके लाइभमै एउटा प्यानल डिस्कसन हुँदाखेरि तपाईँले एक जग्गा भन्नुभयो, शिक्षक नियुक्ति त गोरा मोमोको समय, नियुक्तिमा धाँधली त गोरा मोमोको समयदेखि नै भइरहेको हो र यसलाई त्यसरी नलियो। जिटिए 2ले अहिले गर्दै गरेको काम केही हदसम्म राम्रो छ भन्नुभयो है। तपाईँले एउटा पोलिटिकल पार्टी, मैले शिक्षाको काममा राम्रो भनिनँ, मैले जिटिए 2ले कता कता सडक निर्माणहरू गर्दैछ, के गर्दैछ त्यो कुराहरू। त्यो शिक्षक नियुक्तिको कुरा आउँदा पनि तपाईँले भन्नुभयो शिक्षक नियुक्तिमा मैले पहिला धाँधली चाहिँ पहिल्यैदेखि भन्नुभएको छ। शिक्षक नियुक्तिमा मैले जिटिए 2ले राम्रो गर्दैछ भनेको भिडियो कहीँ छ भने जारी गरिदिनुहोस्, म यो चुनाव लडिदिनु। यो तपाईँको अडान। अनि अर्को कुरा, तपाईँले अघि नै शिक्षक व्यवस्थाको शिक्षाको कुरा गर्नुभयो। भाजपा सरकारले धेरै पटक दार्जिलिङमा तर एउटा कुरा तपाईँ बोल्दै गर्दा एउटा कुरा भनौँ, मैले जब 19मा शिक्षक नियुक्तिको प्रक्रियामाथि प्रश्न उठाएँ, त्यो प्रश्न उठाउँदा सबैभन्दा बेसी मैले झेल्नु परेको कुरा के थियो भने, त्यसबेला म गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको प्रवक्ता थिएँ। म त प्रवक्ता भर्खर भएको थिएँ। त्योभन्दा पहिला विमल गुरुङज्यूहरूको कार्यकालमा के भयो भन्ने कुराको मलाई जानकारी थिएन। जुन जानकारी मेरोमा आयो त्यो जानकारी बोलेको थिएँ। तर शिक्षक नियुक्तिमा धाँधली भएको चाहिँ रोशन गिरीज्यू शिक्षा विभागमा हुँदादेखिकै रहेछ, त्यो कुरा चाहिँ मैले अन्तर्वार्तामा भनेको छु। त्यसले गर्दा म भन्दैछु, त्यति बेलादेखि बिग्रेर अहिलेसम्म बिग्रिरहेको जुन चाहिँ शिक्षा नीति छ, यसलाई परिवर्तन गरेर शिक्षा नीतिलाई सबल बनाउनु जरुरी छ। त्यसो भए यो तपाईँले जुन भन्नु भइरहेको छ, यो बिजेपी सत्तामा आएपछि चाहिँ यो धाँधली हुँदैन भन्ने ठोकुवा गर्छु। यदि भोलिको दिनमा यस्तै शिक्षा नियुक्तिमा यसरी नै धाँधली देखिएको खण्डमा तपाईँको अडान के हो? त्यति बेला त शैलेन्द्र भाइ नै मलाई नियुक्त नआइहाल्ने हो नि। अनि अर्को कुरा, तपाईँले भन्नुहुँदैछ हामीले शिक्षा व्यवस्था सुधार गर्छौँ भन्नुहुँदैछ है। दार्जिलिङ भाजपाले धेरै पटक दार्जिलिङमा केन्द्रीय विश्वविद्यालयको कुराहरू गरे, तर ती कुराहरू कुरामा मात्रै सीमित रहे है। अनि तपाईँहरूले अहिले भन्नुहुँदैछ व्यवस्थाको हामी सुधार्छौँ भन्दैछु। अहिलेसम्म शिक्षा नियुक्तिमा बारेमा भाजपासँग जुन चाहिँ केन्द्रको अधिकारभित्रको कुराहरू पनि दिन नसकिरहेको पार्टीलाई है, पार्टीलाई अहिले तपाईँको उम्मेदवार हुनुहुन्छ र तपाईँले शिक्षा व्यवस्थाको सुधारको कुरा गर्नुहुँदैछ। यो तपाईँ सत्तामा आएपछि यो कुराहरूले कतिको कार्यान्वयन हुनेछ होला, कतिको कार्यान्वयन हुनेछ, नभए पूर्णता कतिको पाउनेछ? म जनतालाई यति नै भन्न चाहन्छु, जनताले मलाई जुन मत दिनुहुनेछ र त्यो मतले विजय बनिसकेपछि यी कुराहरूमा कति कार्यान्वयन हुन्छ भन्ने कुरामा चाहिँ 5 वर्ष पछाडि जनताले गर्वबोध गर्नेछन् कि हामीले सही ठाउँमा मत खसालेको थियौँ। एउटा चिन्तक, एउटा लेखक है, एउटा राजनीतिक सचेतक बिपी बाजगाई जब दलगत राजनीतिमा पस्यो, उसले ती दलका कमी कमजोरीहरूलाई ढाकछोप गर्ने है, विष्णुप्रसाद शर्मा बिपी बाजगाई चाहिँ लगभग ढकनी प्रसाद जस्तो त्यस्तै पनि भयो है, गजबको एक रूपमा।
अनि भोलिका दिनमा भाजपाले केही नगर्दा पनि बिपी बाजे कतै ढकनी प्रसादकै रूपमा अगाडि आउने त होइन। आजसम्म मैले कुनै मामिलामा ढकनी लाउने काम गरेको छुइनँ। आजसम्म जति पनि धाँधलीहरू भए या पार्टीगत जति पनि अन्यायहरू भए ती कुराहरूबाट मैले ढकनी खोल्ने काम गरेको छु, जनतालाई आँखा देखाउने काम गरेको छु। इभन हेर्नुहोस्, अब विमल गुरुङज्यू कलकत्ता आउनुभन्दा अगाडि 5 महिना अगाडिदेखि तपाईँले मेरो स्ट्याटस हेर्नुभयो भने उहाँहरूको बङ्गालसँगको सम्बन्धको बारेमा मैले सङ्केत दिँदै आएको, जनताको यो ढकनी खोल्दै आएकै हो मैले। हेर्नुहोस् है, भाजपाभित्रै पनि जुन कुरा गलत हुन्छ त्यसको त म विरोध गर्छु। यहीँनिर खरसाङमा के अरे अहिले त्यसलाई टङ स्लिप भनिँदैछ है। त्यति बेला के अरे तपाईँले त समर्थनमा टाउको हल्लाइराखेको भिडियो छ नि, त्यो पनि एक किसिमले ढकनी नै गरेको। पहिलो कुरा त्यो ढकनीको कुरा होइन। पहिलो कुरो समर्थनमा टाउको हल्लाएको पनि होइन। त्यसै समय मलाई पछिबाट कसैले केही भन्दै थिएँ, म त्यो कुराको जवाब दिने थिएँ। त्यो भिडमा मैले त्यो कुरा सुन्नु त्यही दिन काट्ने थिएँ। त्यो बुम माइकले चाहिँ अलिक तान्यो, उहाँको कुराहरू सुनियो। म स्वयंले चाहिँ साँच्चै नै नेपालको सुन्यो, तर त्यो ढकनी होइन। म अहिले पनि भन्दैछु यो ढाकचोक होइन। सुन्नुहोस् है, नेपालमा गोर्खालाई जनजाति बनाउने माग चल्दैछ। नेपाल सरकारले चलाउँदैछ, चलेको छैन नि त। जहाँ चाहिँ जनजाति बनाउने माग चलेकै छैन त्यहाँको लागि यहाँ आएर भारतीय नेताले भन्ने कुरा त कुरै आएन। माग चलेको भनेको भारतमा हो। उहाँले भनेको नेपालीयोका भनेको उहाँको टङ्स्लिप भएर नेपालीयोका र नेपालकामा योका यो ओकर त्यो अनुसारको फरक बोलीमा, त्यो पनि एउटा 64 वर्ष पुगेको वृद्ध व्यक्ति जो चाहिँ मधेसमा, त्यो पनि मधेसमा पनि केवल गाडीमा हिँड्ने पैदल नहिँड्ने मान्छे चाहिँ खरसाङमा पहाडमा 3 किलोमिटर पैदल हिँडेर तल आइसकेर बोलेको कुरा हो। त्यो हेर्नुहोस् है, त्यो पैदल हिँडेको थकानमा बोलेको कुरा हो। अनि भोलिपल्ट उहाँले माफी पनि माग्नुभयो। पायो नि त, मान्छेबाट गल्ती हुन्छ। यही पहाडकै नेताले त हिल अफ द मिनिस्टर भन्दा हुन्छ, हुँदैन? पहाडकै नेताले हिल अफ द मिनिस्टर भन्दा हुन्छ नि उहाँको टङ स्लिप हुन्छ नि त बाबा। त्यसो एउटाले गल्ती गर्यो भने अर्कोले पनि गल्ती गर्न पाउँदैन। तपाईँको आशय त त्यही बुझ्नु पाउँदैन, गल्ती होइन। हेर्नुहोस्, मान्छे हो, मान्छेले जीवनमा कहीँ टङ स्लिप हुन्छ, कहीँ केही गर्छ, तर गल्ती स्वीकार्नु या आफूबाट अन्जानमा भएको भुलवश भएको कुराहरू स्वीकार्नु, त्यो चाहिँ महानता हो। तर यहाँ पहाडमा चाहिँ अहिलेसम्म त्यो स्वीकार्ने कल्चर छैन। जस्तो म तपाईँलाई भन्छु, यो चुनाव हारेँ भने म राजनीतिबाट सन्यास लिन्छु भनेको त टङ स्लिप होइन नि, त्यो टङ स्लिप हो। तर भन्ने मान्छे अहिले पनि राजनीति गर्दैछन्। प्रश्न तपाईँहरूले त्यहाँ गर्नुहुन्न। हेर्नुहोस् है, त्यहाँ गर्नुहुन्न तपाईँले प्रश्न। म गोर्खाली ल्याउन सक्दिनँ, विकासको लागि काम गर्छु भन्ने नेताहरू छन्। मैले भनिहालेँ 4 किलोमिटर परबाट 2 इन्चीको पाइपमा पानी खुवाउन सकेका छैनन्, विकासका कुरा गर्छन्। त्यहाँ प्रश्न हुँदैन। एउटा मधेसमा बसेका वृद्ध व्यक्तिले आएर नेपालका भन्नुभयो, नेपालीयोका जग्गा, गोर्खा भनेको नेपाली पनि हो नि त, नेपाली भाषी हो नि त नि, त्यो नेपालीयोका 11,000 भन्दा नेपालका 11,000 भन्नु, त्यो टर्म स्लिपलाई इस्यु बनाउनु, यो चाहिँ म पत्रकारलाई भन्दिनँ, यो इस्यु हाम्रा विपक्षीहरूले बनाएका हुन्। पार्टीले, विपक्षी पार्टी चाहिँ कतिसम्म हताश छन् योपालि हार्छौँ भनेर भने नि, यी ससाना टर्म स्लिपलाई इस्यु बनाउनु, त्यो अब आरएसएस जस्तो संस्थामा जहाँ अध्यक्ष भन्ने पदै हुँदैन, त्यहाँ त्यो एउटा चिठी क्या तल आरएसएसको अध्यक्षले इस्यु गरेको। अब आरएसएस भन्ने संस्थामा अध्यक्ष पदै छैन, उहिलेदेखि अहिलेसम्म छैन है। त्यो एकदम महाजाली चिठी हो। अब त्यस्तो चिठी निकालेर मान्छेलाई दिशाहीन बनाउनु होइन, अन्त यस्तो तमाम हत्कण्डाहरू जुन अपनाउँदैछन् है। अब गृहमन्त्रीको वक्तव्य अरे एउटा बङ्गला पेपरबाट यहाँ सिलगढीको अङ्ग्रेजीले, त्यो जुन बङ्गला पेपरमा पहिलोचोटि छापियो, गृहमन्त्रीको वक्तव्य उसले कहाँ लिएको त्यो प्रमाणित गरोस् त, कुन ठाउँमा लिएको, त्यो भिडियो जारी गरोस् त गृहमन्त्रीले भनेको। अहिले चुनावको बेलामा गृहमन्त्री भेट्नै गाह्रो छ। उहाँले त कुनै पेपरलाई अलग्गै अन्तर्वार्ता दिनुभएको छैन अहिले चुनावको मुखमा। उहाँले जति पनि बोल्दैछ मञ्चबाट बोल्दैछ, मञ्चबाट बोलेको कुरा समाचार बन्दैछ। ल मञ्चबाट बोलेको भिडियो कसैले जारी गरोस् त, छैन त्यो कुरा पनि। अनि तमाम झुटको पुलिन्दा बनाएर चाहिँ त्यो झुटको पुलिन्दामाथि उभिएर चाहिँ
चुनाव जित्ने सपना यदि विपक्षीले देख्छन् भने त्यो चाहिँ विपक्षीहरूको मुङ्गेरीलालको हसिन सपना होइन, बाहेक झुट त तपाईँहरूले पनि बोलिराख्नु के बोल्नु, के किनभने तपाईँले जब मैले यही कुरा गर्दैछु, जब विमलपन्थी मोर्चामा हुँदाखेरि तपाईँहरूले त्यति बेला जनजाति मामिला मन्त्रीलाई भेट्नुहुँदाखेरि तपाईँ आफैले स्वयंले दिनुभएको वक्तव्य के थियो भने हाम्रो जनजातिको मुद्दा केन्द्र सरकारले चाँडै सम्बोधन गर्छ भन्नुभयो। मैले दिएको होइन। सुन्नुहोस्, म तपाईँलाई अर्को कुरा पनि सुनिराख्नुहोस्। त्यहाँबाट कालचिनीमा आएर गृहमन्त्रीले स्पष्ट भनेको छ 11 जनजातिको मुद्दा विषयलाई लिएर चुनावी एजेन्डामा हामी काम गर्नेवाला छौँ गर्नेवाला छौँ भन्नुभएको छ उहाँको वक्तव्य। फेरि अर्को भनेको छ हामीहरू पिपिएसलाई लिएर निश्चित प्रयास गर्नेछौँ भन्नुभएको छ। तपाईँले यता आउनुभयो चाहिँ उहाँहरूले गर्नेवाला छौँ गर्नेछौँ भन्दै तपाईँले गरिराखेको छ। तिनैवटा कुराको जवाब दिन्छु नि त म। तपाईँको पहिलो प्रश्न के थियो? मैले जनजाति बारेमा गर्छ भने होइन। बिपी बजगाईले आफ्नो मुखले होइन, बिपी बजगाईले तत्कालीन मन्त्री जोयल अरामको मुखबाट निकालेको भिडियो जारी गर्ने बिपी बजगाईले भने जोयल अराम थियो। कुरा बुझ्नुभयो? त्यसको विरोध मैले पार्टीमा गरेँ, प्रचण्ड रूपमा गरेँ, मैले बाजपासँग गरेँ, किन भएन। तर अहिले आएर जब मैले भने, आज मैले 3 महिना अगाडिदेखि भन्दै 2 महिना अगाडिदेखि भन्दैछु, मैले अन्तर्वार्तामा भनेको छु योपालि गृह मन्त्रालयले यो कुरा चाहिँ ब्युरोक्रेटिक टेबलमा लग्यो र मोडालिटिजमाथि काम गर्न थाल्यो। तपाईँहरूलाई विश्वास लाग्दैन भने आरटिआई गरेर सोद्धा हुन्छ भनेर मैले भनिसकेको छु जनजाति विषयमा। तपाईँले आरटिआई गर्नुभयो? 2 महिना अगाडि भनेको 1 महिनामा जवाब आउँछ। तपाईँले आरटिआई गर्नुभयो? भर्खरैको आरटिआईमा त अन्त त्यो त भर्खरैको आरटिआई देखाउनुहोस् न मलाई, एकदम रिसेन्ट डेटको 2 महिनाभित्रको आरटिआई देखाउनुहोस्। ओके, म त्यो पनि तपाईँलाई ओके है। अनि अर्को कुरा, यो मैले भन्दैछु कि रिसेन्ट आरटिआई गरेर हेऱ्यो भने यो ब्युरोक्रेटिक टेबलमा कसरी गएको छ र मोडालिटिजलाई कसरी चेन्ज गर्दैछ, आरजिआईसँग कस्तो कुराकानी हुँदैछ, जम्मै कुरा स्पष्ट छ। हेर्नुहोस्, र भाजपाले यहाँ ढाँटिरहेको छैन, पटक्कै ढाँटिरहेको छैन। रह्यो पिपिएसको कुरा, पिपिएसमा उता अब जिटिए के अरे जिटिए होइन गोजामुमो वानकाहरूले के भन्दै थियो भने भाजपाले हामीलाई ढाँट्यो, बङ्गाल केन्द्रले दिन्छु भने नि बङ्गालले मान्दैन भन्दै थियो। जबकि त्यही बङ्गालले पनि योपालि पिपिएसको कुरा आफ्नो घोषणापत्रमा हाल्यो। अब त मान्यो नि त, अब त मान्यो भने भाजपालाई विश्वास गर्ने ठाउँ रह्यो नि त। हामीले त ढाँटिरहेको छैनौँ नि त। तर साथीहरू चाहिँ भाजपाले ढाँट्यो भनेर चाहिँ दिबो न हो बेन हुँदैन भन्ने, अनि गोर्खा उभिनु खोज्दाखेरि चाहिँ शहीद बनाउनेहरूलाई भोट हाल्छन् भने त को सही को गलत त्यो त मिडियाले छुट्याउनु पर्यो, हामीले जनताले छुट्याउँदैछन्। जनताले, साधारण जनताले यो कुरा बुझ्दैछन् आज त। हेर्नुहोस् है, आज गाउँ बस्तीमा साधारणभन्दा साधारण जनताले बुझ्दैछन् कसले ढाँट्दैछ भन्ने। होइन, तपाईँको कुरालाई के छ भने बिजेपीले पनि है घोषणापत्रमा पिपिएस हालेको छ। पिपिएस यो नै हो भनेर उनीहरूले निश्चित तोक्नु नसक्नुको कारण के होला? कतै यो पनि झुटै छ। पिपिएस यही दिनमा बङ्गालभित्रको व्यवस्था पिपिएस हो भने पिपिएस यही नै हो भनेर बिजेपी नेतृत्वको अगाडि मैले गृहमन्त्रीको अगाडि पनि वक्तव्य राखेँ, मैले कैलाशीको अगाडि पनि वक्तव्य राखेँ। सुन्नुहोस् न, मैले मुकुल राईको अगाडि पनि वक्तव्य राखेँ है। उहाँहरूले विरोध गर्नुभयो, मेरो वक्तव्यको विरोध गर्नुभयो भने मौन सम्मति लक्षण। हेर्नुहोस् है, तर के हो भन्दाखेरि म अहिले पनि भन्दैछु पिपिएस त्यो व्यवस्था हो जुन व्यवस्थामा केवल दार्जिलिङ पहाडका जनताले मात्रै होइन, पिपिएस भन्ने व्यवस्थामा भारतका 1.5 करोड गोर्खाले भोलि गर्व गर्नेछन्। यदि बङ्गालभित्रकै व्यवस्था मैले भनिसकेँ त, 1.5 करोड गोर्खाले गर्व गर्नेछन्। हेर्नुहोस् कतिवटा कुरा तपाईँले श्लेषमा पनि बुझ्नुपर्ने हुन्छ। अघि तपाईँले भन्नुहुँदै थियो मैले जनताको के अरे ढकनी खोल्ने काम गरेँ। अनि अर्को कुरा तपाईँले के गर्नुभयो भने तपाईँ जब एउटा राजनीतिक दलबाट राजीनामा दिएपछि तपाईँ तथ्य रूपमा तपाईँले फेसबुकमा थुप्रै पोस्टहरू लेख्नुभयो। तर त्यो पोस्टमा के भन्नुभएको छ भने भाजपाले दार्जिलिङलाई आँखा गाड्छ, दार्जिलिङको सिटमाथि लोभ गर्छ भने चाहिँ भाजपाले हाम्रो 2वटा मागमाथि एउटा माग फत्ते गरेको हुनुपर्छ भनेर लेख्नुभयो। तर ती 2वटा मागमा एउटै माग फत्ते गर्नुको त सट्टा त्यसको लागि पहल पनि नगरी तपाईँ बिजेपीपट्टि जानुभयो। मैले फत्ते गर्नुपर्छ भनिनँ,
हामीलाई प्रतिश्रुति होइन प्रत्याभूति प्रत्याभूति भनेको नै त पत्य हो पहल हो नि त। मैले भनेको कुरा त मैले भनेको छुइनँ भने हजुर लु भन्नुहोस्। भनेको छुइनँ। मैले प्रतिभूति होइन प्रत्याभूति दिनुपर्छ। हजुर त्यो प्रत्याभूति पाएर त म भन्दैछु आरटिआई गरेर सोध्नु नि त भनेर। मलाई थाहा छ नि त, मलाई थाहा छ नि त मामिला कहाँ छ, कसरी छ, के हुँदैछ भनेर। त्यो देखेर पो म आज भाजपामा छु त। अनि अरूले पनि विश्वास गरून् भनेर चाहिँ मैले सबैलाई मिडियामा 2 महिना अगाडिदेखि भन्दैछु, सोध्नु आरटिआई गरेर भन्दैछु त। अब सोध्दैनन् भने त्यो त मेरो कमजोरी होइन, के हो? त्यसो भए तपाईँहरूले अहिलेसम्म भाजपाले यो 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 दिन्छ भनेर तपाईँहरूले मुद्दा लिएर गइराख्नुहुन्छ। भाजपाले यो यो दियो भन्ने चाहिँ तपाईँहरूसँग जनतासम्म जाँदा के छ मुद्दा? भाजपाले गोर्खा जातिलाई के दियो म त्यो भन्छु। हजुर कश्मीरमा गोर्खाहरू पुस्तौँ युगौँदेखि बस्दा पनि उनीहरूको भोटिङ राइट थिएन, नागरिक मानिएको थियो। पहिलोचोटि यही साल बितेको साल भाजपाले कश्मीरका गोर्खाहरूलाई डोमिसाइल प्रदान गर्यो। गोर्खा भनेको केवल दार्जिलिङमा बस्ने मात्रै गोर्खा होइनन्, भारतभरिका गोर्खाहरू गोर्खा हुन्। कहीँका पनि कुनै पनि राज्यका गोर्खालाई चोट लाग्छ भने हामीलाई दुखेको हुनुपर्छ। त कश्मीरका गोर्खाहरूले हजारौँ गोर्खाले न्याय पाए। आसाममा हेर्नुहोस्, आसामका एथनिक कम्युनिटीले गोर्खालाई उनीहरूको एथनिक बेल्टभित्र स्वीकार नै गर्न मानेका थिएनन्। त्यही एथनिक बेल्टभित्र आज प्रेम तामाङको अध्यक्षतामा ठाउँ। विपक्षीका साथीहरूले भने एनआरसीले आसाममा 1 लाख गोर्खा प्रभावित भयो भनेर। 1 लाख गोर्खा प्रभावित भएको दस्तावेज निकालुन्, म यो चुनाव लड्दिन घोषणा गरिदिन्छु। 1 लाख नभए त्यो ढाँटे किन? गोर्खाहरू प्रभावित भएको चाहिँ 25 देखि 26 हजार गोर्खाहरू आसाममा प्रभावित भएको पक्का। त्यो पनि टेक्निकलिटीमा सबैको मामिला मिल्दै गयो, मिल्दै जाँदै पनि छ। जो भारतकै होइनन् उनीहरूले त दुःख पाउनै पर्छ। जो खाँटी भारतीय हुन् कोही छुटेका छैनन्। यो पालि म आसाममा हिजो अस्ति एउटा राष्ट्रिय सङ्गोष्ठी भएको थियो, मलाई पनि निम्त्याइएको थियो, म गएको थिएँ। विनय तामाङजी पनि जानुभएको थियो। त्यो बेलामा मैले आसामका गोर्खाहरूलाई सोधेँ कि अस्ति त निकै हल्ला खल्ला हुँदै थियो, अहिले त यो एनआरसीको हल्ला आसाममा अलिक घटेर गयो, छैन, लिमिटेड नै छ, के हो तपाईँलाई निकै पिर पार्यो? होइन सर, हामीलाई पिर पारेन। आसाममा हामीलाई विदेशीको दृष्टिले हेरिन्थ्यो, तर एनआरसी आएदेखि चाहिँ हामी खाँटी आसामी मात्र होइन, खाँटी भारतीय भएर बसेका छौँ, हाम्रो निधारको कलङ्क मेटियो भनेर साथीहरू भने। सोध्नुहोस् तपाईँले, त आज आसाममा एनआरसीले बिगारेको छ भने त्यो हल्ला आसाममा किन चलेको छैन? त्यो हल्ला किन यहाँ चलाइँदैछ? कुरा बुझ्नुहोस्। यहाँबाट के दार्जिलिङको जनताले चाहिँ यहाँबाट आफ्नो कलङ्क नमेटाउने? एनआरसीसँग ती मान्छे डराउँछन् जुन मान्छे चाहिँ नेपालको या विदेशको पासपोर्टमा बाहिर घुम्न जान्छन् या काम गर्न जान्छन्। हामी खाँटी भारतीयहरू एनआरसीसँग डराउँदैनौँ, किन हामी खाँटी हौँ। त्यसमा एनआरसी लागू होस् भन्ने लागू होस्। यी मुद्दाहरू तपाईँले भनिराख्नु भएको छ, जुन तपाईँ दाबीका साथ तपाईँले यो यो मुद्दाहरू लिएर तपाईँ जितपट्टि आश्वस्त हुनुहुन्छ? प्रतिद्वन्दी नै देख्दिन। त्यसो स्टार प्रचारकहरूको धुइरो किन लाग्दैछ के अरे खरसाङमा? स्टार प्रचारको धुइरो लागेको होइन, उहाँहरूले गोर्खालाई माया गरेर सम्बोधन गर्न आएका हुन्। हेर्नुहोस् है, माया गर्न त पाए नि त। योगीजी आउँदै हुनुहुन्छ, योगीजीले माया गर्न पाए। हिजो तल हाम्रो सतपाल महाराज, सतपालजी महाराज, उहाँको त आफ्नै अब धेरै बेल्टै छ होइन, उहाँको त आफ्नै अब भक्तहरूको धेरै ठुलो बेल्ट छ। चुनावको बेलामा आइपुग्नुभयो, तर जे भए पनि भक्तहरूलाई सम्बोधन गर्नुभयो उहाँले, होइन? आफ्नो भक्त भेट्न त पाए गुरुले, होइन? योगीजी अब हेर्नुहोस् गोरख सम्प्रदायबाट हुनुहुन्छ, गोर्खाहरू पनि गोरख सम्प्रदायबाट छ। त्यो हिसाबले हो भने योगीजी र हाम्रो पनि गोर्खाहरूको पनि एउटा आन्तरिक कहीँ न कहीँ त्यो कनेक्सन छ। त्यसले गर्दा त्यो कनेक्सनभित्र उहाँ आउनु पाए। अब गृहमन्त्री यो ठाउँको पनि गृहमन्त्री हो, उहाँ पनि भोलि आउन चाहनु हुँदाखेरि आउन पाउनुहुन्छ। प्रधानमन्त्री त देशमा कहीँ पनि गएर कहाँ स्टार प्रचारको? गोर्खालाई माया गरेको त त्यो त उहाँ होइन, प्रतिद्वन्दी नै छैन भन्नु छैन। अब हेर्नुहोस् न, एउटा मुठी र आधी औँला, कुरा बुझ्नुहोस् है, एउटा मुठी र आधी औँला। एउटा मुठी भनेको तपाईँले गर्नुहोस्, भारतीय जनता पार्टी, क्रामाक्पा, सिपिआरएम, जिएनएलएफ, सुमेटी मुक्ति मोर्चा, गोरानी 5, एक मुठी भयो होइन? उता आधी औँला एउटा गोजामुमो थियो, त्यो पनि आधा आधा छ 1 र 2। अन्त 5 भर्सेस आधाको लडाइँ हो।
मैले कसरी प्रतिद्वन्दीको कुरा गर्नु लु भन्नुहोस् त। अनि हाम्रो प्रतिद्वन्दी बङ्गालमा कोही हो भने त ममता बेनर्जी हो। अब ममता बेनर्जीलाई प्रतिद्वन्दी मानु भने यहाँ उसले क्यान्डिडेटै दिएको छैन। खैरो खनेको छुइनँ मैले, होइन हामीले के दिन्छौँ त्यो भन्दैछौँ, खैरो खनेको छुइनँ, यो बातचित गर्न गएको हो। हेर्नुहोस् है, गाउँलेसँग हामी यसो अब घरेलु कुराकानी गर्न गएकोमा हिँडेको हो है, भाषण भन्दिनँ यसलाई म आजकल है। तर हामी एउटा कुरा चाहिँ भन्दैछौँ, म कान्छी दिदीको कुरा गर्दैछु, ठुल दिदी त कलकत्तामा छन्, कान्छी दिदी यता छन् है। अब कान्छी दिदीले शिक्षामा घोटाला गरेकी थिइन् है, त्यो घोटाला भएको छ भन्ने मान्छे चाहिँ म भन्दैछु, त्यो त साँचो कुरा हो नि त। जितेको खण्डमा त्यो घोटाला मेटाइन्छ सबै मेटाइन्छ। नियुक्ति गैर कानुनी नियुक्ति पाएकाहरूको के हुनेछ? गैर कानुनी नियुक्ति पाएकाहरूको के हुनुपर्छ? एउटा मिडिया पर्सनको रूपमा तपाईँ के चाहनुहुन्छ? होइन, के हुनेछ, के हुनुपर्छ तपाईँ के चाहनुहुन्छ? मिडिया पर्सन तपाईँ सजग नागरिक, खारेज हुनुपर्छ बस त्यही हुन्छ। होइन, भाजपाले पार्टी के अरे साङ्गठनिक विस्तारको लागि र लाई त्यही गैर कानुनी नियुक्तिहरूलाई नै एउटा मिडिया पर्सनले सजग मस्तिष्कमा जे चाहन्छ त्यही हुन्छ। कुरा बुझ्नुभयो? हुन्छ। अनि अर्को कुरा अब हामी के भन्दैछौँ भने, अब एकजना भाइ पनि यहाँ गलत प्रचार गर्दै आउँदैछन्, म चाहिँ योद्धा हो भन्दै। 17 पछाडि योद्धा थिएनन्, 19मा विमल दाजुको जहाज चाहिँ सबै डुबिसकेर त्यो मस्तुल मात्रै देखा पर्दा यो बजगाई चाहिँ त्यति बेला मैदानमा आएको, त्यति बेला नि ती योद्धा थिएनन्। अब ममता बेनर्जीकोमा गएर जम्मै कुरा चरणमा चढाएर आएपछि योद्धा निक्ले। अन्त यी चाहिँ योद्धा होइनन् है, यिनले मुद्दा बचाउँदैनन् भन्दैछु म। त्यति त भन्नु पाएँ नि त हो मैले, कि पाउँदिनँ लु भन्नुहोस् है। त्यतिमा म त अरू गाउँलेसँग गएर के म त प्रतिद्वन्दी छैनन् भन्दैछु। साँचो कुरा बताउँदै हिँडेको मात्रै हो कसैले। अन्तिम प्रश्न है, जितिसकेपछि गएको खरसाङका लागि पहिलो कार्य के हुनेछ? अघि भनेर होइन, पहिलो कार्य अघि भने म पानीको काममा हात हाल्छु। कि एक खिली पानी मात्रै खाएर त पानीको काममा हात हाल्ने हो। अनि यो स्वास्थ्य सेवा जुन चाहिँ हस्पिटल छ नि, यो हस्पिटलमा चाहिँ गाह्रो भन्दा गाह्रो रोगी यी निको हुने बनाउने। पान त खानुहुन्छ? म पान खाने, मेरोमा अम्बल छैन। अम्बल छैन। त्यसमा कार्य गर्नुहुन्छ? कार्य गर्छु। खेला हो होइन, यस्तो छ नि, उनीहरूले भन्छ खेला हो भनेर। खेला चाहिँ मैदानमा, अब खेलको मैदानमा हुन्छ, क्रिकेटको फुटबलको मैदानमा, क्रिकेटको मैदानमा, ब्याडमिन्टन खेल्दा कोर्टमा खेला हुन्छ है। राजनीतिमा चाहिँ खेला हुँदैन। राजनीतिमा चाहिँ कर्म हुन्छ, राजनीतिमा सिद्धान्त हुन्छ, राजनीतिमा तपाईँको त्यो के हुन्छ भने आफूले दिएको जति पनि वचनहरू छ त्यसलाई गर्दै लानुपर्ने, पुरा गर्दै लानुपर्ने हुन्छ। राजनीति भनेको एउटा इमान्दार कर्मको अर्को नाम पनि हो। र राजनीतिमा चाहिँ समाज निर्माण पनि हुन्छ। हामी खेल्दैनौँ, हामी यी समाज निर्माण गर्ने काम गर्छौँ। हस् त, तपाईँलाई धेरै धेरै एकदमै धन्यवाद। थ्याङ्क यू।